हिजो पार्लियामेन्टमा मापसेवाला सरकार भनेर भनिदियो भनेर कत्रो बबाली भने। अब तपाईको नाउँको अगाडि त्यो माधव कुमार नेपाल, शेरबहादुर र प्रचण्ड बन्दियो होला। मापसे भन्दाखेरि के फरक परेर भने, तर ठ्याक्कै काम मापसे बन्यो। 2,40,000 अफगान नागरिकहरू मारिए। विदेशी त जो जाँदा थिए उतै उतै घन्टी बजाए हिँडे, जो कुलङ्गारहरू थिए देश छोडेर भागे। तपाईँ हामी कहाँ भाग्ने? यसै कारणले गर्दाखेरि त्यो अफगानिस्तानको परिणतिमा यो अहिलेको राज्य प्रणालीले देशलाई लाँदैछ। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यू, नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ सर तपाईलाई। हजुर धन्यवाद, नमस्कार। अब यो संसदको अधिवेशन अन्त्यसँगै सरकारले केन्द्रीय समिति या संसदीय दलमा 20% पुर्याएर पार्टी विभाजन गर्ने अध्यादेश ल्याएको छ। अब यसको सिधा अर्थ नेकपा एमाले विभाजन हामीले बुझ्छौँ, हैन? यहाँले कसरी हेर्नु भएको छ सर यो घटनाक्रम जसरी विकास भइराखेको छ यसलाई? पहिलो कुरा त यो संसदीय प्रजातन्त्रमा जनताको अभिमतद्वारा राज्य सत्ता चलाउने, विचार र अभिव्यक्तिको स्वतन्त्रताको आधारमा राज्य सत्ता चल्ने जे सैद्धान्तिक आदर्श मूल्य मान्यता हो, यो अहिलेको वर्तमान राज्य प्रणालीले संसदीय प्रजातन्त्रको आदर्श मूल्य मान्यतालाई नै कायम राखेन। यो संविधान अन्तर्गत हामीले चाहिँ संविधानको धारा 76 अब धेरै प्रयोग भइराखेको हो भने अन्तिम समयसम्म पनि प्रतिनिधि सभाले सरकार बनाउन सक्छ भनेदेखि प्रतिनिधि सभाको विघटन नगर्ने र बहुमत नेपाली जनताको इच्छा र आकांक्षामा सरकारको निर्माण हुने मतदानद्वारा भने त्यो परिपाटी परिवेशमा गएको संविधान 2047 को संविधानको धारा 53 मा बहुमत प्राप्त प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउने जे प्रावधान थियो, त्यो प्रतिनिधि सभा पटक पटक विघटन भयो। त्यसैले गर्दा हामीले प्रतिनिधि सभा विघटनको लागि चाहिँ विघटन गर्न नपाइने धेरै कडा प्रावधानहरू राखेर यो संविधान ल्याएका छौं भनेर यो अहिलेको नेपालको संविधानका निर्माता हौं भन्नेहरू कांग्रेस, एमाले, माओवादीका शीर्षस्थ नेताहरूले जे भन्थे, वास्तवमा राज्य सत्ताका लागि हिजो उनीहरूले संविधान सभामा जे काम गरे त्यसैको चिरहरण उनीहरू आफैले गरिराखेका छन्। हिजो केपी शर्मा ओलीले पनि आफूलाई अनुकूल पर्नका लागि राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 33 को व्यवस्थालाई परिवर्तन गर्न अध्यादेश ल्याउँदाखेरि यिनै बाबुराम भट्टराई लगायतका मान्छेहरूले, तपाईहरुलाई याद होला, मधेसवादी दलको सदस्यलाई आफ्नो पार्टीमा अथवा यो 40-60 राजनीतिक दलमा पनि संसदीय दलमा पनि 40-60 नचाहिने भन्दाखेरि संसद सदस्यलाई अपहरण गर्यो भनेर सरकारी वकिल कार्यालयमा जाहेरी दरखास्त दिन जाने त बाबुराम भट्टराई पनि हुन्। आखिर त्यो अपराध के भयो? तर अहिले त्यो अपराध राज्य सत्तामा बसेर तपाई पटक पटक गरिराख्नु भएको छ। हिजो केपी ओलीले गर्नुभयो। किन? तपाईलाई पनि सत्ताको निरन्तरता चाहिएको थियो पुष्पकमल दाहालजी सँगको विवादको लाई व्यवस्थापन गर्नलाई। अहिले फेरि तपाई शेरबहादुर देउवा, प्रचण्डहरूलाई पनि फेरि पनि सत्तामा आफू विराजित हुनका लागि यो अत्यन्त निकृष्ट काम, यो संविधानको व्यवस्था, यसको भावना, यसको धारणा, प्रक्रिया, पद्धति विरुद्धमा यो काम गरिराख्नु भएको छ। हिजो यिनै आम सञ्चार हुन्, केपी शर्मा ओलीको प्रधानमन्त्रीत्व कालमा यो काम कारबाही गर्दा सरकार निरङ्कुश भयो, स्वेच्छाचारी भयो, आदि इत्यादि भयो भन्थे। अब हेरौँ अहिले के भन्ने के नभन्ने थाहा छैन। तर तपाईले भइराखेको प्रतिनिधि सभा विघटन गरेर, भइराखेको संसदको अधिवेशन अन्त्य गरेर तपाईले अहिले अध्यादेश किन ल्याउँदै हुनुहुन्छ?
अझ यो हुन त यो दुइटै निकृष्ट हो काम हो, तर पनि शेरबहादुर भन्दा केपी शर्मा ओलीले संविधानको पालना गरेको रहेछ कि जस्तो पो देखियो। हिजो केपी शर्मा ओलीले चाहिँ प्रतिनिधि सभा विघटन गरेर अध्यादेश ल्याउने काम गर्यो। अहिले शेरबहादुर देउवा चाहिँ प्रतिनिधि सभाको अधिवेशन अन्त्य गरेर अध्यादेश ल्याउन चाह्यो। भोलि प्रतिनिधि सभा बस्नै छ भने आज भइराखेको प्रतिनिधि सभा अन्त्य गरेर तपाईँ यो अध्यादेश किन ल्याउनुहुन्छ? र यो अध्यादेश राजनीतिक, संवैधानिक र कानुनी हिसाबले असान्दर्भिक, अराजनीतिक र निरङ्कुश छ भन्ने कुरा म तपाईलाई स्पष्टसँग निवेदन गर्न सक्छु। यो उहाँहरूको संविधानको धारा 114 मा एकचोटि पढौं। संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल गर्न केही आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्छ। संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक, संघीय संसदको अधिवेशन चलिराखेको छ, अन्त्य भयो हिजो। एकछिन, तपाईले आफ्नो निहित उद्देश्य पूरा गर्नलाई अधिवेशन अन्त्य गर्नुभयो। अधिवेशन त हिजोसम्म चलिराखेको छ, त हिजोसम्म चलिराखेको छ र तपाईलाई नयाँ विधेयक ल्याउनु भएको थियो भने हिजोकै अधिवेशनमा किन राख्नु भएन? त्यति मात्रै होइन, अजुन चाहिँ यो प्रतिनिधि सभा असार 29 गते अथवा यो श्री 5 को सरकार, परमादेशको सरकार भएपछि यो महिना दिनमा एउटा विधेयक ल्याउनु, एउटा विधेयक पास भयो। संसदको विचाराधीन रहेका 20औं, 30औं, 40औं विधेयक छन् भन्छन्। तपाईले नागरिकता विधेयक लगायतका जति विधेयक छन् अथवा यो संवैधानिक परिषद सम्बन्धी अध्यादेशवाला कुराहरू छन्, तपाईले त्यतिखेर चाहिँ अध्यादेशद्वारा राज्य सत्ता चलाउन लागे भनेर तत्काल कायम रहेको प्रधानमन्त्रीलाई तपाईले आलोचना गर्नुभयो। तपाईले यो नेपाली जनताले सोध्नु पर्यो, यो असार 29 गतेदेखि अथवा साउन 3 गतेदेखि भन्नुहोस्, विश्वासको मत लिएदेखि अहिलेसम्म तपाईले प्रतिनिधि सभा सञ्चालन गरेर यो अर्बौंको तलब, सुविधा, गाडी मोटर अथवा जे खानुभयो होला, नेपाली जनताका लागि सुख सुविधा, समुन्नतिका लागि एउटा विधेयक पारित भयो? एउटा कुनै जनताको हक हितमा काम कार्यवाही हो? एमसीसी को उद्दण्ड आक्रोश र विद्रोह भन्दा बाहेक र प्रतिनिधि सभामा एकले अर्कालाई तल्लो स्तरको गाली र निन्दा गर्ने थलो भन्दा बाहेक के भयो? अब त्यो प्रतिनिधि सभा, तपाईलाई नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तामा विश्वास छ, तपाईँ जनताको चुनाव जितेर आउनु भएको, तपाईँ त श्री 3 श्री 5 बनाइदिनु भएको सरकार भएको भनेदेखि यो अवस्थामा तपाईले हिजो प्रतिनिधि सभा विघटन गरेर आज किन अध्यादेश ल्याउनुहुन्छ? त्यसै कारणले अब विघटन भयो नि भनेपछि विघटन तपाईले नियोजित उद्देश्यका साथ गर्नु भएको रहेछ भन्ने देखियो। किनभने तपाईको त्यो विधेयक, तपाईले 40 र 60 भएको अहिलेको हाम्रो राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 33(3), त्यसलाई तपाईले हिजो विधेयक बनाएर किन प्रतिनिधि सभामा ल्याउनु भएन? प्रतिनिधि सभामा विधेयक नलाने, प्रतिनिधि सभा विघटन गरेर अध्यादेश ल्याउने भएपछि त तपाईं जस्तो निरङ्कुश को हुन्छ अर्को? अब 114 को कुरालाई अघि मैले भने, अब फेरि उपधारा 1 बमोजिमको अध्यादेश ऐन सरह मान्य हुन्छ। अब हामी वकिल मान्छे, कुरा त्यस्तै हुन्छ। अध्यादेश ऐन होइन, ऐन सरह मान्य हुन्छ। तर ऐन सरह मान्य हुने अध्यादेशले तपाईले ऐनकै व्यवस्थालाई तलमाथि गर्नुहुन्छ। किनभने
यो ऐन सरह भनेर किन भनियो भने राष्ट्रपतिले चाह्यो भने जुनसुकै बखत फिर्ता गरे हुन्छ। राष्ट्रपतिले चाहने भनेको त सरकारले सिफारिस गर्ने हो। हजुर, अध्यादेश जारी भएपछि संसदको बैठक बस्यो र संसदको बैठकले त्यसलाई पारित गरेन भने त्यो आफै रद्द हुन्छ। अब यसमा फेरि एउटा प्रश्न हुन्छ, अथवा अर्जुनजी साथीहरूले तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ, त अधिवेशन बसेपछि त स्वतः अध्यादेश संसदले पारित नगरे भो नि भनेर भन्ने प्रश्न उठ्छ। तर अध्यादेश बमोजिम भइसकेको काम चाहिँ के हुन्छ त? अध्यादेश बमोजिम भइसकेको काम त ओके हुन्छ। त्यसैले तपाईँ जसपाको विभाजनको कुरा भन्नुहोस्, चाहे चाहिँ नेकपा एमाले माधव नेपालको विभाजनको कुरा भन्नुहोस्, त्यो विभाजनको कुरा सदर भएर काम कारबाही त भइसक्यो हुन्छ नि, एकदमै होइन? काम कार्यवाही भएर आज भदौ 1 गते यो काम कार्यवाही भयो भनिसकेपछि पर्सि 5 गते त तपाईँ 1 गते त फिर्ता ल्याउन सक्नुहुन्न नि। त्यसैले गर्दाखेरि यो निकृष्टतम र फेरि शेरबहादुर देउवा भनेको नेपालको राजनीतिमा मेरो व्यक्ति साँच्ची भन्ने हो भने मैले फोटोमा भन्दा बाहेक त्यो चिन्या जाने देखा पनि छैन। सुन्नुभयो होला नि हजुरले। त्यसैले म निवेदन गर्दैछु, साँच्ची भन्ने हो भने नेपाली भाषा पनि प्रश्नसँग बोल्न नजान्ने नसक्ने निकृष्टताको उदाहरण नेपालमा सांसद सदस्यहरू खरिद बिक्री, पजेरो खरिद बिक्री, विदेश पलायन र भगाउने र मुलुकलाई टाट पारेर 40औं 50औं जनाको मन्त्री परिषद बनाउने निकृष्टतम व्यक्ति त्यस्ताले चलाएको श्री 5 को सरकार फेरि गर्दा गर्दै हिजो पार्लियामेन्टमा मापसेवाला सरकार भनेर भनिदियो भनेर कत्रो बबाली भने। अब तपाईँको नाउँको अगाडि त्यो माधव कुमार नेपाल, शेरबहादुर र प्रचण्ड बनिदियो होला, मापसे भन्दाखेरि के फरक परेर भने। तर ठ्याक्कै काम मापसे भएको प्रतिनिधि सभा विघटन गर्ने अनि त्यहाँबाट भइराखेको ऐनलाई संशोधन गर्नलाई अध्यादेश ल्याउने। किन ल्याउने? त्यो आफूलाई मापसे गर्नलाई समय चाहियो नि, मनपरी गर्नलाई चाहियो नि। अनि अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश ल्याउँछ। तत्काल अहिले के गर्नु पर्यो? हिजोसम्म प्रतिनिधि सभा छ, तपाईँले यो विधेयक ल्याउनु भएन। अब अहिले तपाईँले भने जस्तो संसदको अधिवेशन चलेन, तत्काल केही गर्न आवश्यक पर्यो। तत्काल के गर्न आवश्यक? राजनीतिक दल फुटाउनलाई तत्काल के गर्नु पर्यो त मलाई? किनभने फेरि अध्यादेश भनेको ऐन कानुनमा नभएका कुराहरू तत्कालको लागि काम चलाउनलाई केही गरिहाल्नु पर्यो। नहुने भए ठुलो ध्वंस भयो, आदि इत्यादि भयो, अथवा महामारी भयो, प्राकृतिक प्रकोप भयो, कुनै युद्ध भयो, आक्रमण भयो, यो सब कुरामा तत्काल केही गर्नु पर्यो, कुनै इमर्जेन्सी लगाउनु पर्यो भने तपाईँ आज यो दलमा हुनुहुन्छ, भोलि त्यो दलमा भएर त्यो वर्षौं राजनीति गर्न अथवा पार्टी फुटाउन, मन्त्री हुन र नहुनको लागि तत्काल गर्ने काम हो यो। तत्काल मुलुकको लागि आवश्यकताको विषय हो यो। यसै कारणले गर्दाखेरि यो निकृष्टतम पात्र, प्रवृत्ति र प्रणाली। अब नेकपा एमाले चाहिँ आधिकारिक रूपमा फुट्यो, ओलीजीको हैसियत अझै कमजोर भयो हैन? अब अध्यादेश ल्याएपछि आधिकारिक रूपमा फुट्ने होला। हजुर, तर अहिले हामीले जे देखिराखेका छौँ, यदि कागजमा लेखेर बलियो हुने भए, कागजमा लेख्दैमा कमजोर हुने भए, नेपालको संविधान 2047 मा त राजा त महान थिए नि त। हजुर, राष्ट्रिय एकताका प्रतीक उनको विरुद्धमा आवाज उठाउन नपाइने के त संविधानमा लेखेको थियो। खोइ कागजमा लेखेर बलियो नहुने रहेछ, सडकमा पब्लिक आएपछि गयो त। त्यसैले तिमीले अध्यादेश ल्याएर उसको जनमत कमजोर र बलियो बनाउन सक्दैनौ। तर एउटा कुरा चाहिँ सर, अलिकति पूरक प्रश्न यसमा थपिहाल्नु। यो चाहिँ अब जस्तो अध्यादेशको यसरी दल विभाजन गर्ने भन्ने तीर त ओलीजीले नै छोड्नु भएको थियो कुनै समयमा, त्यो उहाँतिरै फर्क्यो नि त अहिले। होइन, एकछिन न,
त्यही काम तपाईँले गर्दा चाहिँ असल, मैले गर्दा चाहिँ खराब मैले भनेको होइन। मैले तपाईँलाई निवेदन गरिराखेको छु पात्र, प्रवृत्ति र प्रणाली। के प्रणाली ल्याउनु भएको रहेछ? हिजो तपाईँले त्यही कुरा गर्दा म त्यसलाई निरङ्कुश भनेर सडकमा नारा जुलुस लगाएँ। आज म त्यही संविधानको अर्को धारा टेकेर सरकारमा पुगेर म त्यही गरिराखेर छु भने के चाहिँ त्यो काम कार्यवाहीलाई निरङ्कुश भन्नु भएन? त्यो वाञ्छनीय नै हुँदो रहेछ, चाहिने रहेछ। 2047 को संविधानमा धारा 53 राखे जस्तो चाहिने रहेछ भनेर कि चाहिनु पर्यो? होइन, त्यो खराब हो भने हिजो जुन कुरा खराब हो भनेर तपाईँ सत्तामा आउनुभयो, आज फेरि तपाईँ त्यही कुरा गर्ने? अब फेरि यसले गर्दाखेरि को कमजोर को बलियो भन्दा प्रतिनिधि सभाको निर्वाचन जित्ने अथवा निर्वाचनमा जित्ने अथवा मन्त्री परिषद बनाउने, मन्त्री प्रधानमन्त्री हुने त जनताको बलले हो। एकदमै। यदि तपाईँ केपी शर्मा ओलीजी जत्तिकै बलियो भएको भएदेखि तपाईलाई त अस्ति 165 जना संसद सदस्यले प्रधानमन्त्री बनाएको नि, विश्वासको मत दिएको नि। त्यो विश्वासको मत दिएको 165 जना सदस्य भएको पार्लियामेन्टबाट तपाईले यो राजनीतिक दल सम्बन्धी ऐन 2073 संशोधन गर्न सक्नु भएन भने कति नाटकीय छ त्यो पार्लियामेन्ट, हेर्नुभयो होला नि। भनेपछि एउटा विधेयक पास गर्न सक्नुहुन्न, हजुर, अनि अर्बौंको मुलुक लुट्ने कामको निरन्तरता चाहिँ छ भनेपछि तपाईले पाएको विश्वासको मत नाटकीय रहेछ। र फेरि अझै अर्को कुरा, तपाईले 165 विश्वासको मत पाउनुभयो। हुन अब यो चाहिँ संवैधानिक अब बहस भोलि पर्यो भने हुन सक्ला। तपाईँ अहिले 165 को विश्वासको मत प्राप्त गर्नु भएको छ, तर भोलि त्यो 165 बाट तपाईलाई अविश्वासको प्रस्ताव आउँदैन भन्ने के छ? किनभने तपाईले यो संविधानको धारा 100 को व्यवस्था के भने अविश्वासको प्रस्ताव एकचोटि राखेपछि 1 वर्ष नपुगी अर्को राख्न पाइँदैन। विश्वासको प्रस्ताव पहिलोचोटि प्रधानमन्त्री भएपछि 2 वर्षभन्दा अगाडि अविश्वासको प्रस्ताव राख्न पाइँदैन। हिजो त तपाईलाई मैले विश्वासको मत पो दिएको त, अब म अविश्वासको प्रस्ताव राख्न पाउँदैन, 2 महिना राख्छु, 3 महिना राख्छु। यी अनेक यस्ता खालका अब संवैधानिक, कानुनी, राजनीतिक यी खेलहरू हुन्छन्। हुन सक्छ शेरबहादुर देउवाको विपक्षमा पनि शेरबहादुर देउवालाई पदमुक्त गर्नलाई पनि अविश्वासको प्रस्ताव आओस्। महिना दिनभयो एउटा मन्त्री परिषद तपाईँ पूर्णता दिन सक्नुहुन्न। अध्यादेश ल्याउनुहुन्छ, 165 को बहुमत प्राप्त भएको प्रधानमन्त्री प्रतिनिधि सभाको अधिवेशन अन्त्य गरेर अनि तपाईँ अध्यादेश लिएर आउनुहुन्छ भने तपाईँ कति नक्कली नाटकीय प्रधानमन्त्री हुनुहुँदो रहेछ, सरकार कति नक्कली रहेछ र यो प्रणाली कति नक्कली हिसाबमा चलाइरहेछ भन्ने प्रमाणित भएन र? जस्तो सर यसैमा जोडेर जस्तो राष्ट्रपति महामहिम राष्ट्रपतिज्यूमाथि पनि चाहिँ महाअभियोगका कुराहरू पनि आएका छन् नि, त्यो सतही रूपमा देखिरहेको नेपाली कांग्रेससित महाभियोग प्रस्ताव दर्ता गराउनका लागि त 25% सदस्य पनि छैन, तपाईँ माओवादीसँग पनि छैन। अनि अब तपाईँ राष्ट्रपति उप अविश्वासको प्रस्ताव ल्याउनुहुन्छ कि अब अहिले दल त्याग? एकछिनलाई मान्नुहोस् न, राष्ट्रपतिले तपाईले लग्नु भएको अध्यादेशमा दल त्याग ऐनको लागि उहाँले चाहिँ 3 महिना प्रमाणीकरण गरिदिनु भएन, 6 महिना प्रमाणीकरण गरिदिनु भएन, के गर्नुहुन्छ? राष्ट्रपतिले अध्यादेशमा ओके भन्दिन, तपाईले प्रतिनिधि सभा विघटन गरेर यो कुरा लिएर आउनुभयो र यो फेरि पनि म तपाईलाई पढेर सुनाउँछु। संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्छ भनेपछि तत्काल केही गर्न आवश्यक छ राष्ट्रपतिज्यू भनेर तपाईले भन्न जानुभयो राष्ट्रपतिजी कहाँ? होइन प्रधानमन्त्रीजी, दल त्याग गर्ने कुरा तत्काल केही आवश्यक परेको हो र भन्यो भने के गर्नुहुन्छ?
असम्भव के छ? राष्ट्रपतिज्यूले फिर्ता पठाउन सक्नुहुन्छ? होइन, राष्ट्रपतिजी फिर्ता पठाउनुहुन्न, होल्ड गर्नुहुन्छ। होल्ड गर्नुहुन्छ। तपाईँ कहाँ फिर्ता पनि पठाउनुहुन्न, स्वीकृत पनि गर्नुहुन्न। के गर्नुहुन्छ? त्यसो गरेपछि तपाईँले राष्ट्रपतिलाई महाभियोग लाउनु पर्यो। राष्ट्रपतिलाई महाभियोग लगाउनलाई त फेरि संसद बोलाउनु पर्यो नि। अब संसद बोलाएपछि त विधेयकै पास गरे भइगयो नि होइन? यो अनेक हुन्छ के। हजुर। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो अहिले अर्जुनजीले राख्नुभएको प्रश्न अथवा जिज्ञासा यसलाई समयले पुष्टि गर्ला, तर मलाई लाग्दैन त्यसको कुनै औचित्य सम्भावना परिस्थिति छ भनेर। सर, यहाँले भन्नुभयो नि अध्यादेश, यो सरकारले सिफारिस गरेको अध्यादेश राष्ट्रपतिज्यूले यसलाई सदर गर्नु भएन भने, होल्डमा राख्नु भयो भने जुन एउटा परिस्थिति सिर्जना हुन्छ नि, त्यो परिस्थिति सिर्जना हुने अवस्था पनि कता कता देखिराखिएको पनि होला। त्यसले त फेरि अर्को कन्फ्लिक्टमा हामी प्रवेश गर्छौँ नि त फेरि। होइन, अहिले हामी कन्फ्लिक्टमा छैनौँ र छौँ, तर अझै अर्को लेभलमा हो। भयो। त्यसैले एकपछि अर्को त तपाईँले जब एउटा गल्ती गर्नुहुन्छ र त्यसलाई सुधार्न नचाहेर हिजो तैँले गल्ती गरेका थिइस् त्यसकारण मैले पनि गल्ती गर्छु। अघि तपाईँले प्रश्न गर्नुभयो केपी ओलीले गर्दाखेरि चाहिँ यो कुरा बेठिक हुने, अर्कोले गर्दा चाहिँ ठिक हुने भने सुरु त उहाँले गरे हो नि भनेपछि गलत कुरा तपाईँले गल्ती गर्दा हुन्छ भने मैले गल्ती गर्नु किन हुँदैन भनेर यदि मैले भन्ने हो भने त उसले पनि भन्छ नि मैले चाहिँ गर्नु किन हुँदैन। त्यसैले अनन्त गल्तीका श्रृङ्खलाहरू हुन्छ। होइन भने तपाईँ हजुर साँच्ची भन्ने हो भने त मैले तपाईँसँगै कुरा गर्दा भनेको छु यो प्रधानमन्त्रीलाई यो राष्ट्रपतिले शपथ ग्रहण गराउने कुरा नै असंवैधानिक हो। त्यो त भइसक्यो। किनभने तपाईलाई 2078 असार 29 गते मङ्गलबार 5 बजी भित्र शपथ ग्रहण गराउनु भनेको थियो। तपाईले 8 बजी किन शपथ ग्रहण गराउनु? के अधिकार छ तपाईलाई? अनि तपाईँ प्रधानमन्त्री 5 बजी भित्र शपथ ग्रहण गर्नलाई तपाईलाई परमादेश भएको, तपाईँ 8 बजी गएर शपथ ग्रहण गर्ने लाज छैन? भङ्गार भएन? यस कारणले गर्दाखेरि मलाई लाग्छ तत्काल केही गर्न आवश्यक परेमा, तत्काल केही गर्न आवश्यकै छैन। अर्का दल फुटाउनका लागि तत्काल आवश्यक छैन र राष्ट्रपतिले होल्ड गरे, तपाईँ के गर्नुहुन्छ? किनभने यही शेरबहादुर देउवा 74 सालको प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएपछि शेरबहादुर देउवाले 3 वटा काङ्ग्रेसी व्यक्तित्वलाई अप्पर हाउसमा सिफारिस गर्नका लागि मनोनित गर्नका लागि सिफारिस गर्नुभयो। राष्ट्रपतिजीले 2 महिना होल्ड गर्नुभयो, ती मान्छेहरूलाई अप्पर हाउसमै ल्याउनु भएन। पछि केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुभयो अनि युवराज खतिवडा र अरू के मान्छेहरूलाई भन्दाखेरि ल्याउनु भयो र अहिले तिनीहरू फेरि अप्पर हाउसमा छन्, यही रामनारायण बिडारी जस्ताहरू। त्यस कारणले गर्दाखेरि राष्ट्रपतिले होल्ड गर्यो। हिजो गरेको उदाहरण छ नि, अहिले पनि गरे, के गर्नुहुन्छ? त्यस कारणले गर्दाखेरि मैले बार बार भनेको छु पात्र, प्रवृत्ति र प्रणाली। तपाईले पात्र परिवर्तन गर्न सक्नुहुन्न, प्रवृत्ति परिवर्तन गर्न सक्नुहुन्न, प्रणाली परिवर्तन गरेर के गर्नुहुन्छ? तपाईसँग अहिले म कुरा गरिराखेको छु, तर तपाईको आम सञ्चारको क्यामेरा चाहिँ यही छ भने रामप्रसादले भनेको गलत भयो, श्यामप्रसादले भने चाहिँ ठिक हुन्छ भने त्यो क्यामेराले जान्दछ भने प्रणाली हो नि। तपाईले प्रणालीलाई कसरी चलाउनु भयो र तपाईँ जस्तो लाज हुनु पर्दैन तपाईँलाई। नेपाली जनताले तपाईँलाई 63 भोट दिएको प्रतिनिधि सभामा तपाईँ 165 को प्रधानमन्त्री कसरी हुनुभयो? नेपाली जनताले भोट दिए कि श्रीपाँचहरूले आदेश दिनुभयो हुनुभयो?
त्यो छ। सर, अब एउटा प्रसङ्ग यसमा जोडेर आजको कुराकानी अन्त्य गर्न चाहन्छु। खास गरिकन दक्षिण चाहिँ एसियाकै एउटा राष्ट्र अफगानिस्तानमा जुन यो तालिबानको कब्जा भयो, धेरै कुराहरू आइसकेका छन्। मैले यो कुरालाई चाहिँ कहाँनिर जोड्न खोजिराखेको छु भनेदेखि तपाईँले पनि अब नेपालको राजनीति सबै विदेशीले चलाएको भनेर तपाईँ बारम्बार भनिराख्नु भएको छ। विदेशीले बोकेका शासकको अवस्था के हुँदो रहेछ भन्ने कुरा अफगानिस्तान एउटा उदाहरण भयो होला भन्ने मलाई लाग्छ। राष्ट्रपतिले त्यसरी भाग्नुपर्ने, देश देशमा शरण लिँदै हिँड्नुपर्ने अवस्था, विदेशीले बोकेका शासकहरूको अवस्था त्यो हुँदो रहेछ भन्ने कुरालाई हामी यहाँ जोड्न सक्छौँ? निश्चित रूपमा जोड्न सक्छौँ। किनभनेदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष भनेर, हालाकि अहिले हामीले संविधानको बारेमा धेरै कुरा गरिसक्यौँ। हजुर, यो संविधानमा धर्मनिरपेक्ष भन्ने व्यवस्था कसको इच्छाले राखियो? 62-63 को आन्दोलनको कुरा गर्नुहुन्छ भने 62-63 को 12 बुँदे समझदारीमा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्ष भन्ने तीनैवटा शब्द छैनन्। हजुर, तर तपाईँले 6-7 वर्ष लगाएर बनाएको संविधान सभामा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्ष कसको बलमा लेख्नुभयो? हामीले होली वाइनवाला कुरा धेरै गऱ्यौँ। यो संविधान निर्माण गर्दाका बखत नेपालका लागि बेलायती राजदूत एन्ड्रयू स्पास्की भन्ने मान्छेले प्रश्नसँग भन्नुभयो हजुर, कि नेपालको संविधानमा धर्मनिरपेक्ष लेख्नु पर्छ। तपाईँ नेपाली जनता अथवा तपाईँ मेरो पार्टी अथवा मैले भोट दिएको मान्छे, तपाईलाई मैले गाईको दुध खुवाएर घरमा रहेको देउताको मन्दिरमा ढोग गरेर मेरो नेताले चुनाव जितोस् भनेर भोट हालेर पठाएको मान्छे, तपाईँ पार्लियामेन्टमा संविधान सभामा आएर धर्मका मन्दिरहरू भत्काउनु पर्छ, गाई काट्न पाउनु पर्छ भन्ने कानुन बनाउनुहुन्छ भनेदेखि त्यो कसको बलमा बनाउनु भयो होला? नेपाली जनताको अभिमत थियो? तपाईले भनेको कुरालाई अहिले अफगानिस्तानको कुरा हामीले यो द्वन्द्वमा 2,41,000 मान्छे मारिएछन्। ती त अफगानी नै मारिए होला नि। होला युद्धमा सेनाभन्दा बाहेक आम रूपले त बालबालिका आदि इत्यादि मारिए होला नि। हजुर, भने त्यसरी तपाईले लाखौं लाख अफगानी जनताको शहादत द्वारा जुन राज्य सत्तामा बस्नुभयो अशरफ घानी जस्ता मान्छेहरू अहिले कहाँ पुग्नु? ठ्याक्कै जोड्न मिल्छ। नेपाली जनताले 63 भोट दिएको मान्छे, नेपाली जनताले 2/3 मत दिएको प्रधानमन्त्रीले विघटन गरेको प्रतिनिधि सभा छोडेर अनि सर्वोच्च अदालतले राखिदिएको परमादेशमा सरकार चलाएपछि र यसरी तपाईले अहिले जुन राजनीतिक दल सम्बन्धी ऐन विभाजन गरेर सत्ताको खेल जे गर्दै हुनुहुन्छ, भोलि जनताको उभार आयो भने तपाईहरु थाम्न सक्नुहुन्न। एउटा कुरा। र अर्को कुरा, यसले गर्दा मलाई लाग्छ 19औं शताब्दीतिरै जतिखेर विश्व 2 ध्रुवीय थियो त्यतैतिर फर्केको त होइन। सोभियत संघ र अमेरिका एउटा पश्चिमी ध्रुव, एउटा साम्यवादी ध्रुव र अर्को प्रजातान्त्रिक ध्रुव भएर अहिले पनि रुस र चीनको राजदूतावास काबुलबाट हटाइएको छैन। उनीहरू निरन्तर आफ्नो काम गरिरहेका छन्, कुनै त्रास छैन, आदि इत्यादि गतिविधि केही छैन। र अफगानी जनतालाई उनीहरूले पटक पटक अहिले भनिराखेका छन्, होइन अब त्यो हिजोको जस्तो अत्याचार आदि इत्यादि गतिविधि केही हुने छैन, नेपाली अफगानी जनताको शान्ति, सुरक्षा, समृद्धि, हित, उन्नतिमा कुनै असर गरिने छैन भनेपछि अहिले जसरी भियतनामबाट अमेरिकाको पराजय भयो, 20 वर्ष युद्ध गरेर तपाईँ काबुलबाट अथवा अफगानिस्तानबाट फर्किनु पर्यो भनेपछि तपाईले ओसामा बिन लादेनलाई त पाकिस्तानमा मार्नुभयो होला, तर के हो भने तपाईले व्यक्ति चाहिँ हत्या गर्नुभयो, विचार चाहिँ बाँकी रहेछ नि। त्यसैले व्यक्ति र विचार बहुत ठुलो कुरा हो।
यसकारणले गर्दाखेरि मलाई लाग्छ अहिले नेपालमा तपाईँले एमसीसी को नाउँबाट मैले तपाईँलाई निवेदन गरेको छु, यो एमसीसी को प्रस्तावनामा नेपालको सुशासन आर्थिक समृद्धि भन्ने प्रश्न शब्दावली उल्लेख छ। नेपालको सुशासन अब अमेरिकाले गरिदिने हो। त्यही नेपालको सुशासन गर्नका लागि अब राजनीतिक दल विभाजन गरेर अध्यादेश ल्याएर सरकार चलाउने हो। त्यही एमसीसी को दफा 2 को उपदफा 7 मा एमसीसी प्रयोग भएको क्षेत्रमा नेपालको सुरक्षा, सैन्य, प्रहरी अथवा जे छ यिनीहरूको प्रवेश निषेध छ भने तपाईले रसुवा, केरुङ, काठमाडौँ विद्युत प्रसारण लाइन र पिच रोड काम कार्यवाही गर्दै गर्दा त्यहाँनिर चाहिँ को मान्छे कर्मचारी छ, को आएको छ, त्यसको हिसाब किताब के हुन्छ तपाईले हेर्न पाउनुहुन्न भनेदेखि त्यहाँ चाहिँ भोलि आम हत्या भयो रे। नेपाली सेना र नेपाल सरकार त जान पाएन भने एउटा देश दुईटा सम्प्रभुता भयो कि भएन। अनि त्यसको हिसाब किताब नेपाल सरकारले हेर्न पाउँदैन, कसले? यसै कारणले गर्दाखेरि र त्यतिखेर तपाईले चीनसँग गरेको बीआरआई को सम्झौता रसुवा, केरुङ, काठमाडौँ रेलमार्ग कुरामा यदि चीनको पनि उपस्थिति भयो र अमेरिकाको पनि एमसीसी को उपस्थिति भयो भने त्यतिखेरको द्वन्द्वमा अर्जुन लिम्बू, विष्णु भट्टराई जस्ता मान्छे मर्छन् कि उता वहाँ अमेरिका बसेका मान्छे मर्छ कि तिब्बतमा बसेका मान्छे मर्छ? तपाईँ हामी नै मर्छौँ नि। हो, त्यसै कारणले गर्दाखेरि 2,40,000 अफगान नागरिकहरू मारिए। विदेशी त जो जाँदा थिए उतै उतै घन्टी बजाए हिँडे, जो कुलङ्गारहरू थिए देश छोडेर भागे। तपाईँ हामी कहाँ भाग्ने? यसै कारणले गर्दाखेरि त्यो अफगानिस्तानको परिणतिमा यो अहिलेको राज्य प्रणालीले देशलाई लाँदैछ। एमसीसी पास गर्नको लागि मरिहत्ते गर्ने, विदेशीलाई नागरिकता दिने। अझ शेरबहादुर देउवाको पार्टी त यही सुजाता कोइराला होइन, यही सरिता गिरी होइन, लिपुलेक, लिम्पियाधुरा र कालापानी भारतलाई लिजमा दिए हुन्छ भन्ने। भारत 1947 पछाडि स्वतन्त्र भयो। कसरी स्वतन्त्र भयो? जुलाई, मलाई लाग्छ मई जुन जुलाईको बेलायती पार्लियामेन्टमा एउटा विधेयक ल्याइयो, अबदेखि भारत स्वतन्त्र राज्य हुनेछ, राष्ट्र हुनेछ भनेर बेलायतको पार्लियामेन्टको एउटा विधान, एउटा कानुन पास गरेर, एउटा बिल पास गरेर भारतको स्वतन्त्रता भयो। हामी त पृथ्वीनारायण शाहको पालिदेखि राजा प्रजा जे भनेर होस्, आजभन्दा 250 वर्ष अगाडिदेखि स्वतन्त्र छौँ भने यो राज्य व्यवस्था आएपछि हाम्रो देशको राष्ट्रिय झण्डा पनि डढाइयो, हाम्रो देशको राष्ट्रिय पोसाक पनि डढाइयो। अनि अहिले बीआरआई र एमसीसी ल्याइयो भने अब यो देश आजभन्दा 20 वर्ष अगाडिको अफगानिस्तानको अवस्थामा प्रकारान्तरले जाने त होइन, यसबाट शिक्षा लिनु त पर्ने होइन। किनभनेदेखि कम्फर्टेबल सरकार चाहिने कसलाई? प्रचण्डलाई। सामन्त गोयलसँग मध्यरातसम्म वार्ता गर्नुपर्ने कसलाई? केपी शर्मा ओलीलाई। अनि विदेशी नागरिक ज्वाइँलाई नागरिकता दिनुपर्छ भन्ने कसलाई? शेरबहादुर देउवालाई। अनि सत्तामा को पुग्छ? जो नागरिकले भोट दिन्छन्। नागरिक जति सबै उताबाट ल्याएर नागरिकता दिनुस्, भोटरहरू जति 1,37,00,00,000 जनसङ्ख्याबाट नागरिकता बनाएर ल्याउनुस्, त्यतिखेर अर्जुन लिम्बू, विष्णु भट्टराईवाला मान्छे त भोट हाल्न लाइनमा लाग्न पनि पाउँदैन। त्यो परिस्थिति, त्यसैले मैले भन्दैछु यो पात्र, प्रवृत्ति र प्रणाली, यसबाट अफगानिस्तान त फर्क्यो, तर त्यस्तो पर्यो भने तपाईँ फर्किने चान्स छ। आधा तराईको भूभाग भारत अनि
हिमालको भूभाग चीन भनेर बोर्डर भएपछि के हुन्छ त्यतिखेर? र त्यो हुँदैन भनेर तपाईँ कसरी भन्नुहुन्छ? त्यसैले यसबारेमा मलाई लाग्छ धेरै व्याख्या विश्लेषण जानकार नेपाली जनता होलान्, उनीहरूले पनि गरेका होलान्, तर मुलुकको राष्ट्रिय अखण्डता, स्वाधीनता, सम्प्रभुता चाहिँ यो राज्य प्रणालीले चाहिँ कायम राख्न सक्छ जस्तो मलाई लाग्न छोड्यो। हुन त मलाई पहिल्यै लाग्यो होइन, फेरि पनि अहिले यो जुन अध्यादेश तपाईँले ल्याउनु भएको छ त्यो अर्को दल फुटाएर गर्ने र छँदाखाँदाको पार्लियामेन्ट बन्द गर्ने अनि अध्यादेशबाट आफ्नो मनपरी गर्ने, राष्ट्रपतिले मानेन भने अभियोग लगाउँछु भन्ने एउटा विधेयक पास गर्न सक्ने यस्तो प्रणाली कसले ल्याइदियो तपाईँलाई? म चुनौतीका साथ भन्न सक्छु यो देशमा सङ्घीयता भनेको कति नेपाली जनताले बुझ्छन्। अनि धर्मनिरपेक्ष भनेको के हो? बेलायतको प्रधानमन्त्री डेभिड क्यामरुन जस्ता मान्छे, जोन मेजर जस्ता मान्छे, म संवैधानिक राज संस्था धर्म सापेक्ष क्रिस्चियन राष्ट्रको प्रधानमन्त्री हुँ भन्न मलाई गर्व लाग्छ भन्थे। हजुर, बोरिस जोन्सनहरू त्यो भन्छन् भनेदेखि तपाईले नेपालको सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र संवैधानिक राज संस्था कसको इच्छामा उल्टाउनु भयो? राज संस्थाको अन्त्य भएपछि एकपछि अर्को गर्दै नेपालमा भएका आक्रमण हेर्नुहोस् त। सेनालाई लकीरको फकीर बनियो, यो देशको सेना के हेरेर बस्याउँछ? त्यसैले अफगानिस्तानबाट मलाई लाग्छ नेपाली जनताले र यो श्री 5 को अहिले बनाएको सरकारबाट फेरि पनि नेपाली जनताले धेरै सतर्कताका साथ सचेतना हासिल गर्नुपर्छ भन्ने मलाई लाग्छ। हुन्छ सर, अमूल्य समय दिनुभयो। यो पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा यहाँको विचार र विश्लेषणका लागि वरिष्ठ अधिवक्ता भट्टराईज्यू यहाँलाई धेरै धेरै धन्यवाद सर। धन्यवाद, नमस्कार।